समय सन्दर्भ जली ट्युबा नमस्कार समय सन्दर्भमा स्वागत छ म भोपाल लुइटेल निजगढमा विमानस्थल बनाउन दिने कि नदिने भन्ने विषय फेरि एकपटक तरङ्गित भएको छ र अब सर्वोच्च अदालतको फैसलालाई मान्ने हो भने निजगढमा विमानस्थल बन्ने छैन तर सरकार ठुलो कि संसद ठुलो कि सर्वोच्च अदालत भन्ने बहस फेरि एकपटक छेडिएको छ को सुप्रिम को माथि यिनै विषयका छलफलले केही दिन यता नेपाली समाज तरङ्गित छ तातिएको छ सा। साँच्चै अब निजगढमा विमानस्थल अन्तर्राष्ट्रिय स्तरको बन्ने मामिला बन्दै भएको हो वा अरू बाटा छन् अब सर्वोच्च अदालतको फैसला नमानिकन बस्न पाइन्छ वा मान्नै पर्छ मान्नै पर्छ भने बजेट मार्फत अर्थमन्त्रीले के गर्नुभएको संसदीय समितिहरूले किन कानुनी अर्चन हटाएर तत्काल प्रक्रिया अघि बढाऊ भनेर निर्देशन दिइरहेका छन् यो गन्जागोल नबुझे जस्तो देखिने र डर पनि लाग्छ अदालतको फैसलाका विषयमा हामी यसरी बहस गर्न यो के भएको होला र खासमा तिनवटा निकायबिच सरकारको तिनवटा निकायबिच राज्यका तिन अङ्गबिच कार्यपालिका न्यायपालिका र व्यवस्थाका बिच बढ्दो टकराव र तनावले निम्त्याउन सक्ने सङ्कट के हुन सक्छन् यिनै विषयको से सेरोफेरो आजको कार्यक्रममा का आउनेछ हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर बिपिन अधिकारी स्वागत छ तपाईँलाई नमस्ते सबैभन्दा सुरुवात चाहिँ डाक्टर साहब अब यो निजगढ विमानस्थल प्रकरणलाई सर्वोच्च अदालतले दिएको जुन फैसला छ त्यसको रिटर्न कपी आउन बाँकी छ तथापि जे जे सार्वजनिक भयो अहिलेसम्मको त्यसलाई आधार मान्ने हो भने निजगढमा आवश्यकतै हो भने पनि विमानस्थल नबन्ने भयो त्यस्तो देखिँदैछ अब त्यति भन्दा भन्दै पनि एउटा कुरा के स्पष्ट गर्छु भने यो आदेशको मूल यो वाक्यांश के छ हामीलाई थाहा छैन र मूल पाठ त आएकै छैन अब सर्वोच्च अदालतले विकल्पको कुरा गरेको छ त त्यो विकल्प भनेको निजगढ नै एउटा विकल्प हो कि होइन त्यस बाहेकका पनि विकल्पहरू छन् कि भन्ने कुरामा यदि सर्वोच्चले खुला राखेको छ भने त्यो विकल्पलाई हेरेर सरकारले आफ्नो निर्णय गर्न सक्दछ तर अब यो चाहिँ होइन भनेको छ भने चाहिँ अब अन्य प्रक्रियामा जानुपर्छ अहिलेसम्म छलफल भएका कोण र आएका सूचनालाई मान्यौँ भने अब त्यहाँ बनाउन पाइन्न त्यस्तै हुन्छ कि के हुन्छ अब त्यस्तो धेरैले भनिरहेको छन् मलाई लाग्छ म मा कानुनको मान्छे मैले मा त्यो पाठ नपढिकन अनि आफ्नो धारणा म राख्दिनँ तर यति कुरा चाहिँ भन्छु कि सर्वोच्च अदालत भनेको एउटा नीति निर्माता संस्था होइन सामान्यतया नीति निर्माणको काम संसदले गर्छ सरकारले गर्छ त्यसका प्रक्रियाहरू वाद युक्त हुन्छन् र त्यो चाहिँ कार्यकारिणीको नेतृत्वमा हुन्छ त सर्वोच्च अदालतले निर्णय गर्दा कानुन बमोजिम कुनै काम गरियो कि गरिएन अर्थात् कम्प्लायन्सको जुन अडिट हो अदालतले गर्न सक्दछ त्यो पुगेको छैन भने पुर्याउ भन्न सक्दछ तर राजनैतिक रूपमा के सही हो के गलत हो भन्ने कुरोको जिम्मेवारी अदालतले लिँदैन लिनु पनि हुँदैन अब यहाँ त्यो सिद्धान्तलाई सर्वोच्चले मूलपाठमा कसरी ह्यान्डल गर्दछ त्यसको आधारमा हामीले भन्न सक्छ यसरी समाज ध्रुवीकृत र तरङ्गित भए पछाडि त्यसलाई मिलाउने गरेको आउँदैछ भन्ने कुराको घाइमु र अपेक्षा त्यस्तै होस् पनि तर रुल गर्ने कुरा अदालतबाट त कल्पना भन्दा बाहिरको कुरा होला अब मलाई लाग्दछ अदालतले रुल गर्ने भने शासन गर्ने अभिप्रायमा चाहिँ होइन रुलिङ गर्ने भनेको विवाद छ र रा, राइट र रङको इस्यु छ त्यहाँनिर कसैले गलत गरेको छ कसैले सही गरेको छ अदालतले छनौट गर चाहिँ गर्छ या गर्नुपर्ने यो भनेर भन्दछ तर नीतिगत एउटा जुन कार्यपालिकी या विधायकी क्षेत्रमा अदालतले प्रवेश गर्दैन त्यो चाहिँ राजनीतिक प्रश्नहरूको बारेमा अदालतले निराकरण गर्नु जरुरी छैन तर अब जुन मैले भने नि जुन अहिलेको आदेशकै मूलप्रति त्यो वाकांक्षा के हो भन्ने कुरो मैले खोजेले गरेको आदेशलाई काट्न सकिन्छ सकिन्न काट्न सकिन्छ यो यो चाहिँ अन्तिम हो अब आन्तिमो। यो आन्तिमो। अब त्यो अदालतमा त बन्द भयो अदालतको राजनीतिक रूपमा यसो पहिलो कुरो त नीति निर्माणका कुराहरूका बारेमा संसदले पुनर्विचार गर्न सक्दछ अब अदालतको जुन फैसला छ त्यो फैसलालाई चाहिँ अवमूल्यन गर्न मिल्दैन सरकारले त्यसलाई उसले डिफाइन गर्न पनि मिल्दैन तर संसदले नयाँ कानुन बनाएर जुन आधारहरूका आधारमा सर्वोच्चले निर्णय गरेको छ त्यो आधारहरू चेन्ज गर्न सक्छ भनेको सा। तिनीहरू फेरि विमानस्थल बन्न पनि सक्छ बन्न सक्छ भनेको संसदले स्पेसिफिक कानुन बनाउनु पर्यो बना के स्पेसिफिक कानुन पनि बनाउन सक्दछ अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी कानुन ऐन दुई हजार उनासीमा एउटा बन्यो अब हो भने त्यो बन्यो भने यो काम हुन सक्दछ त्यो त फेरि अदालतको फैसला वा आदेशको भएर हामीले के मान्नु पर्यो भने अदालतले जे निर्णय गरेको छ केही यसका निर्णय आधारहरू छन् होइन आधारहरू छन् अब त्यो आधार यदि कानुनले परिवर्तन गर्छ भने अनि निश्चित रूपमा अब नयाँ आधारमा निर्णय हुन्छ ए एक्जिस्टिङ ललाई ला, बनिएको नयाँ लले बाजिएपछि अब जुन अदालतले त के छ भने यो वस्तुगत रूपमा निर्णय छ नि त अदालतले भावनात्मक निर्णय त होइन होइन त्यहाँनिर विभिन्न थरीका प्रश्नहरू थिए जसको बारेमा एक्जिस्टिङ ल आधारमा अदालतले यस्तो हो भन्यो त्यो ल चेन्ज गर्यो भने त त्यो निर्णय फरक हुने भएन त अदालतले निर्णयलाई चाहिँ त्यो निर्णयबाट नबाधिनका लागि एउटा दुराशयुक्त भावनाले कानुन परिवर्तन गर्ने भनेको होइन तर नीतिगत रूपमा यदि यो जुन आधारहरू अब हाम्रा लागि भर पर्दा छैनन् भन्ने लाग्दछ भने अदालतले त्यो चेन्ज गर्न सक्दछ के अरे संसदले त्यो चेन्ज गर्न सक्दछ सरकारको प्रस्तावमा त्यो छ हेर्नु संसारमा तपाईँका धेरै यस्ता केसहरू छन् हामी जस्तै प्रजातान्त्रिक मुलुकहरूमा पनि जहाँ अदालतको निर्णयका कारणले अप्ठ्यारो परेका अवस्थामा सरकारले संविधान संशोधन गराएर त्यो निर्णय आधार नै चेन्ज गरेको देखिन्छ ऐनहरू चेन्ज गरेको या संशोधन गरेको देखिन्छ भनेपछि त तिमी भन्दा त हामी माथि हौ भनेर त संसदले त नीतिगत क्षेत्रमा हो नि त नीतिगत क्षेत्रमा तपाईँको संविधान अन्तर्गत जति एउटा भनेपछि यस्तै पर्ने भने त अदालतसँग टकराव बढिरहने भने त यहाँ त संविधान नै का परिवर्तनदेखि लिएर संशोधनदेखि लिएर कानुनै संशोधनसम्मको पाटोमा स सदन संसद प्रवेश गर्नु होइन त्यो गर्न सक्दछ सा, प्रजातान्त्रिक प्रणालीमा अब राजनीति गर्ने मान्छेले निर्णयहरू राजनैतिक रूपमा गलत पनि गर्न सक्दछन् तर राजनैतिक निर्णय गलत निर्णय सच्याउने ठाउँ अदालत होइन त्यो त जनताको कठघरामा जान्छ त्यो त्यो विषयवस्तु प्रतिपक्षले हेर्दछ अन्य राजनैतिक तपाईँको मेकानिजमहरूले हेर्दछन् तर अदालतले हेर्ने भनेको लिगालिटी हो कन्स्टिट्युसनलिटी हो भनेपछि यहाँ बनाउने र नबनाउने भन्ने कुरा अदालतले हेर्नै मिल्दैन होइन अदालत हो अदालतले अदालतले चाहिँ कानुनमा जे लेखेको छ त्यसलाई लागू गर्दछ तर अदालतले नीतिगत फैसला के सही हो के गलत हो भन्ने जस्तै सरकारले भन्ला हामीले त्यो एयरपोर्ट बनाउनुको एउटा उद्देश्य चाहिँ नेपालको प्रतिस्पर्धात्मक क्षमता अन्तर्राष्ट्रिय उड्डयनमा त्यो कायम गर्ने हो अब त्यसका लागि के के त्याग गर्ने हो के के नगर्ने हो भन्ने कुरो सरकारको कुरो हो कानुनद्वारा बाँधी हुन् जालसम्म उसले त्यो काम गर्न पाउँछ अब अहिलेको कानुन अनुसार सर्वोच्चलाई लाग्यो कि त्यहाँ कम्प्लायन्स छैन यहाँ जस्तो वन क्षेत्रको कुरा आएको छ होइन त्यस्तै अब कतिपय नीतिगत प्रश्नहरू पनि छन् जसको आधार संविधान र ऐन कानुनहरू छन् अब त्यसलाई त्यसमा आधारित भएर निर्णय गरिएको छ यदि सरकारलाई लाग्दछ कि ती आधारहरूको अब आवश्यकता छैन भने उसले अब त्यसलाई मोडिफाई गर्न सक्छ एउटा थ्योरी छ मिनिमाइज हार्म हो त्यो के अब... के छ भनेदेखि त्यो चाहिँ एउटा निर्णयकर्ताको एप्रोचको कुरा हो होइन त्यसका बारेमा नीति नियम कायम आजको दिनमा चाहिँ अदालतलाई लाग्यो ला मिनिमाइज हार्म थ्योरी अन्तर्गत त्यसले चाहिँ सोसाइटीलाई धेरैभन्दा धेरै हार्म गरिराखेको छ त्यसकारण तिमी ब्याक भौ उसको भडिक त्यो आयो तर गभर्मेन्ट थान्छ त्यसबाट हुने हानीभन्दा लाभकर्ताहरू धेरै हुन्छन् त्यसकारण जरुरी छ मलाई लाग्दछ अदालतले हेर्ने भनेको कन्स्टिट्युसनलिटी हो लिगालिटी हो मिनिमाइज वा अदालतले अन्य उसमा जानु पर्दैन mm -hmm. त्यो के हुन्छ भने सरकारका संविधान भनेको एउटा सर्वोच्च दस्तावेज हो mm -hmm. सरकारका जति निकायहरू छन् सबै संविधान बमोजिम चल्नुपर्छ र संविधान बमोजिम नै कानुन बन्दछन् mm -hmm. अब त्यो संविधान र कानुन बमोजिम छैन भने अदालतले त्यसलाई चाहिँ एउटा यो, यो कुरो गैर कानुनी रूपमा भइरहेको छ सा भन्न सक्छ तर अदालतले गर्ने भनेको त्यसलाई कानुनी बनाऊ हजुर या यो बाटो छोड भन्ने हो अब त्यसलाई बन्दै गर भन्ने त नीतिगत प्रश्न हो त्यो त्यो नीतिगत हामी कहाँ चाहिँ मलाई लाग्दछ अब म अदालतलाई धेरै कमेन्ट अहिले गरिहाल्दिनँ किनभने यी प्रवृत्तिलाई मान्यो भने त अदालतभित्र एनआरकी छ भन्ने कुराको अब हामीसँग कुनै उदाहरण दिन बाँकी छ र जहाँ जा बिसजना न्यायाधीशमध्ये उन्नाइसजना एकातिर लागेर प्रधान न्यायाधीश बहिष्कार हुन्छ जहाँ मुद्दाको फैसला बनाउन कसको कसको ठाउँमा कुन मुद्दा बनाउने भन्ने मामिलामा लापै हुन्छ वा त त्यो पार्नका लागि त्यसलाई हटाउनुपर्छ भने गोला प्रथा सुरु हुन्छ भनेपछि त हो एनआरकी भन्नाले विधि विहीनताको स्थितिलाई एनआरकी भन्छौ होइन हामी कुनै परम्परा छैन कुनै किसिमको कानुन या प्रक्रिया छैन जथाभावी गरिन्छ भने अब अदालतले निश्चित रूपमा त्यो गर्दैन तर अदालतमा पनि चाहिँ के छ भने यस्ता विषयवस्तुहरूमा अदालतका अमुक न्यायाधीशहरूको दृष्टिकोण ओभरस्टेप गर्ने हुन सक्दछ प्रकरणबाट केही फैसला योसँग सम्बन्धित हेरेको चितवनको नेसनल पार्क भित्र त कालो पत्रे गर्न समेत फलाना फलाना अन्तर्राष्ट्रिय दात्री निकायको स्वीकृति लिएर मात्र बनाऊ भन्ने भन्नेसम्मका भटिकाएर छन् अब त्यो फैसला लेख्ने न्यायाधीशलाई हेर्दै गयो भने उहाँको पिएचडी के हो र उहाँ कुन संस्थासँग कुनै न कुनै रूपमा कति इन्टिमेट हुनुहुन्छ भन्नेसम्मको पुष्टि हुँदो रहेछ खोज्दै जाँदा त्योसम्म हुँदो रहेछ भनेपछि हाम्रा निकाय कति यो विषयमा चाहिँ यसो छ हामीले कुरालाई न्यायाधीशहरूले केवल कानुन मात्र हेर्ने होइन संविधान मात्र हेर्ने होइन त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा सही गरेका महासन्धिदेखि लिएर दुई देशहरूको बिचमा भएका प्रतिज्ञा पत्रहरू यी सबै कुराहरू के हुन्छन् भने नीतिगत रूपमा छुने विषयवस्तुहरूलाई निर्णय गर्दाखेरि हेर्नुपर्छ कानुन त त्यसैका आधारमा बनेको हुन्छ या संशोधन भएको हुन्छ त कतिपय कुराहरूमा अमुख न्यायाधीशहरूले आफूलाई स्पष्ट रूपमा उल्लेख गर्न सक्दैनन् र अब यो वेद लेखेको होइन पुराण लेखेको होइन निर्णय गर्दाखेरि कतिपय कुरा छुटेको पनि हुन्छ कति छ मलाई लाग्छ मैले त्यो विषयमा धेरै अब अन्तर्राष्ट्रिय शक्तिको स्वार्थबाट प्रेरित भनेर यो अवस्था त्यो चाहिँ इट गोज टु फार है हामीले हामीले खालि कानुन मात्र हेरिदिँदा पुग्दछ <laughs> र संविधान मात्र हेरिदिँदा पुग्दछ खालि के हो भने कुनै पनि एयरपोर्ट बनाऊ या नबनाऊ भनेर अदालतले भन्ने होइन त्यो कुरामा म स्पष्ट छु त्यो त सरासर गलत रिभ्यू नै त्यो र यो भनेकै होला भनेर मैले एज्युम पनि के के गर्दैछु भने कि जुन एउटा आधार र कानुनहरू छन् त्यसको आधारमा यो कम्प्लायन्स पोर भयो कानुन छोडेर नीति छोडेर आफ्नै स्ट्यान्डर्डलाई इग्नोर गरेर यी काम कुराहरू हुँदैछन् भन्ने आधारमा अदालतको फैसला छ तर यो फुल हो फुल बेन्चले गरेको छ नम्बर <laughs> एक अब त्यसको रिभ्यू हुन सक्दैन अदालती <laughs> प्रक्रियाबाट <बाता, laughs> अब रिभ्यू हुने भनेको या त चाहिँ न्यायाधीशहरूले साँच्चै के ओभर स्टेप गरेको हो भने संसदले आफ्नो क्षेत्राधिकार सुरु गर्नुपर्ने भयो <laughs> होइन न्यायाधीशहरूले निर्णयमा उनीहरूको प्रायोरिटीहरू नीति नीतिगत रूपमा निर्णय लिने मान्छेहरूभन्दा अलग भयो भन्ने आधारमा मात्र हामीले सर्वोच्चलाई चाहिँ आक्षेप लाउनु जरुरी छैन त्यस्तो अवस्थामा संसदले आफ्नो क्षेत्राधिकार निश्चित रूपमा चाहिँ प्रयोग गर्न सक्दछ त्यो आधारहरूलाई छोएर नयाँ कानुन भनेपछि यो संसदको क्षेत्राधिकारमा अहिलेकै अवस्था जसरी सूचनाहरू सार्वजनिक छन् रिटर्न कपी हामीले हेरेका छैनौँ त्यसलाई आधार मान्ने हो भने मेरो सर्तसहितको प्रश्न हो यो त्यसलाई आधार मान्ने हो भने चाहिँ यदि त्यही नै हो भने चाहिँ संसदको वा कार्यकारीको क्षेत्राधिकारमाथि अदालतबाट इन्क्रोचमेन्ट भयो त्यो हामी भन्न सक्दछौँ यदि नीतिगत फैसला गरेर यहाँ होइन यहाँ बनाऊ भन्ने त्यो दृष्टिकोणमा अदालतले आदेश दिएको छ भने त्यो चाहिँ सर्वोच्चको अधिकार क्षेत्र बाहिरको कुरा भयो एक्स्ट्रा इन्ट्रेस्टमा किन फसन हाम्रा मलाई लाग्दछ फसेको छैन होला हेर्नु एउटा चाहिँ मान्छे अब यहाँ त के भने मिडियामा जथाभावी पनि छ केही चाहिँ जुन आएको छ त्यो हेर्दाखेरि के देखिन्छ भने कि विकल्प हेर किनभने यस यो कानुनलाई आधार बनाउने हो भने यसमा टिप्पणी गर्ने निम्न ठाउँहरू छन् यदि वैकल्पिक कुराहरू समेत विचार गरेर निर्णय गर्छौँ भने यी जुन आशंका गरिएका चाहिँ गैर कानुनी कार्यहरू छन् ती नहुन सक्छन् भन्ने त्यो अदालतले भनेको हो भने त्यसमा आपत्ति छैन किनभने यहाँ जस्तो भनौँ इन्भाइरोमेन्टल एसेसमेन्टको कुरामा टिप्पणी गरिएको छ फेरि पत्र पत्रिकाकै चाहिँ भाषा मैले भनेको हो त टिप्पणी गरिएको छ त्यो कम्प्लायन्सको कुरो अदालतले गर्न सक्छ हामीसँग वातावरण संरक्षण ऐन पनि छ चा। हामीसँग राष्ट्रिय निकुञ्जदेखि लिएर रा वन सम्बन्धी चाहिँ ऐनहरू पनि छन् अब दर्जनौ हामीसँग यस्ता सर्कुलरहरू छन् जसले यो निर्णयलाई प्रभावित गर्दछ यदि त्यहाँ टिप्पणी अदालतको छ भने त्यो कुरालाई कम्प्लायन्स गर्नु नेपाल सरकारको कर्तव्य हो अब हामीसँग विकल्पका कुराहरू भनेको अदालतले नै विकल्पको निर्धारण गरेको भए एउटा कुरा भयो तर होइन यो जसले निर्णय गर्ने हो उसले विकल्प हेर्न सक्छ यहाँ चाहिँ लिगल कम्प्लिकेसनहरू छन् भए अदालतको गरिमा जोगाउँछौँ बरु त्यहाँबाट ब्याक हुँ भन्यो भने पनि अर्को बाटो रहनु अर्को बाटो रहेछ तर यसले चाहिँ तपाईँलाई असजिलो घाँटीको समस्या भयो भने पानी लिनुभयो हुन्छ जस्तो यदि हामी लुप होल खोज्छौँ एउटा भडी आउँछ त्यसलाई काट्नका लागि कानुन नै अर्को बनाउँछौँ स्पेसिफिक रूपमा र त्यसलाई काट्ने गरी संशोधन गरेर अघि बढ्छौँ भने धुराशयुक्त नहुँदा त ठिक छ यो चाहिँ खराब नजिरको रूपमा स्थापित भएर यसको दुरुपयोग हुने खतरा पनि त उस्तै होला हामी जस्तो देशमा फेरि अब दुरुपयोग हुने अवस्था त हुन्छ त्यसैले सर्वोच्च अदालत राखिएको प्राय तपाईँले आधार फैसलालाई अस्वीकार गर्छु भन्न सक्नुहुन्न त्यो अधिकार नेपाल सरकार संसद अहिले जसरी समितिले उताउलो भएर निर्देशन दिएको छ चा। त्यो चाहिँ के हो भने कानुनको एउटा न्यूनतम ज्ञान को अभाव अभावङ्ग देखिन्छ कानुनी अडचन हटाएर अघि भन्नु अब अब आ, कानुनी हटाएर अगाडि त त्यो चाहिँ अलिकति भेग कमेन्ट भयो हामी अब के छ भने जुन कानुन अन्तर्गत अदालतले यस्तो निर्णय गरेको छ त्यो कानुनलाई चाहिँ तिमी सोझ्याऊ त्यो कानुनमा समस्या छ भनेर भन्दा चाहिँ त्यो मिल्दछ चा, मजाले तर अब कुनै पनि फैसलालाई दुराशयुक्त भावनाले म चाहिँ गरिएको फैसलालाई चाहिँ एभोइड गर्छु भन्यो भने, भने त्यो अफ पावर भन्छन् तर कानुन बनाउने कानुन संशोधन गर्ने अधिकार भनेको हरेक अवस्थामा संसदको अधिकार हो अब हामी कहाँ अध्यादेश आउन अति आवश्यक परेमा भन्ने एउटा क्लज छ अध्यादेश ल्याउन त्यसको त दुरुपयोग भयङ्कर रूपमा भएको छ एकदमै अब यसै गरी अदालतका आदेश वा फैसलाहरूलाई चाहिँ हामी दुरुपयोग हुने तहमा चाहिँ लुपोल खोजेर भिन्दै कानुनी बनाउने वा कानुन संशोधनको बाटोमै गमिन त हाम्रो लोकतन्त्र वा हाम्रो न्यायिक गरिमा होइन जुन अन्तिम आशाको केन्द्र छ त्यो दियो पनि बन्द हुने अवस्था पुग्ला त्यस्तो त्यो त्यो दृष्टिकोणले पनि समीक्षा चाहिँ गर्नुपर्छ किनभने हाम्रो आला काँछा मान्छेहरू छन् र उनीहरूले आफ्नो अधिकार प्रयोग गर्दा बाँकीलाई हेर्ने चलन छैन त त्यस्तो सक्ने अवस्था चाहिन्छ चा। तर यो असाध्यस्ट्याब्लिस्ड तपाईँको परम्परा हो कि अदालतका कारणले नीतिगत काम कारबाहीमा फैसला के अरे अप्ठ्यारो पर्दाखेरि जहिले पनि आवश्यक भयो भने संविधान पनि संशोधन भएको छ होइन तपाईँलाई भन्छु म यो अमेरिकीहरूको उदाहरण हेर्नुभयो भने तपाईँ अठार सय दसदेखि के अरे अठार सय बिसदेखि तपाईँ उन्नाइस सय दससम्म उनीहरूले दुई सय बिसवटा फैसलाहरूलाई ओभर रुल गरेको छ अदालतले त त्यही अदालतले गरेको फैसला त्यही अदालतले चाहिँ केही समयपछि ओभर रुल गरेको छ कारण के भने या त कानुन परिवर्तन गरिएका छन् या जुन हाम्रो थिङ्किङ एउटा सैद्धान्तिक आधारहरू छ त्यसमा परिवर्तन भएको छ ज्ञान वा विज्ञानका कारणले त त्यो त गर्न सक्ने कुरा नै भयो त त्यो गरेका कारणले अदालतलाई चाहियो भन्ने हुँदैन तर अदालतले पनि सामान्यतया के हुन्छ भने यो हामीलाई लाग्दछ जति जति गभर्मेन्ट गो, साइडमा व्यथित हुन्छ अदालतलाई लाग्दछ यो व्यथिथि कसले करेक्सन गर्ने त हामी नै त हो नि संविधान अन्तर्गत अर्को त कोही छैन भन्ने दृष्टिकोण आउँदछ तर त्यो आए पनि छुट्याउनु पर्छ राजनीतिक के हो कानुनी के हो भनेर तर हामी कहाँ राजनीतिक र कानुनी वा संवैधानिक मुद्दा के हुन् भन्ने कुराको त एक समय छुट्याउन थालिएको थियो फेरि त्यो त अगाडि त बढेरै गयो हो त्यो चाहिँ त्यो कुरामा के किनभने हामीले अड्डा अदालत सरकार संसदलाई विवेचना गर्दा अनि कानुनको जुन मसिनो फरक हुन्छ हो त्यसलाई हेर्न सकेनौँ अनि दोस्रो के भनेदेखि हाम्रा निर्णयकर्ताहरू जुन क्षमताका आधारमा मात्र होइन अन्य आधारमा पनि निर्णय गर्ने ठाउँमा पुगे अनि राजनीतिमा पनि पपुलिजम आयो र खास गरी पत्र पत्रिकामा पनि त्यस किसिमको पपुलिजम छ दगुरेर एउटा हतारको पेसा त हो नै पत्रकारिता भनेको तर त्यो हतारको पेसा आवश्यकता भन्दा पनि अतिरञ्जनापट्टि गयो अनि त्यो कारणले गर्दा कसरी कोर्टले संसदले या सरकारले पाउने प्रोपर गाइडेन्स पाउँदैन अनि स्वतन्त्र मान्छेहरू छैनन् त्यो कारणले गर्दाखेरि पनि उनीहरूले गरेका निर्णयहरू प्राय जसो के भन्छन् भने अब प्रभावित भइरहेको हुन्छ राजनैतिक पक्षबाट त यो कुरोलाई विचार चाहिँ गर्नुपर्छ र शास्त्र चाहिँ छ अब अन्तिममा डाक्टर साहब हामी कहाँ चेक एन्ड ब्यालेन्सको कन्ट्रोल एउटा मेकानिजम छ भनियो व्यवहार त कुन अवस्थामा छ त्यो त तपाईँहरू जस्तो भुक्तभोगेर विज्ञले बताइदिने हो होइन शक्ति पृथ्वीको कुरा गर्ने चेक एन्ड ब्यालेन्सको कन्ट्रोल मेकानिजमको कुरा गर्छौँ हामी आजको दिनमा त्यो अनुसारको अटोनोमस रूपमा हाम्रा इन्स्टिट्युसनहरू छन् यो सरकार आ, वा संसद वा सर्वोच्च वा त न्यायालय भनौँ यी तिनवटा बिचको शक्ति सन्तुलन वा नियन्त्रणको सिद्धान्तमा यी तिन चिजले गर्नुपर्ने जति मात्रै काम गरेका छन् कि यिनलाई त्यो थाहा भएर पनि बरालिएको परिस्थिति धेरै छ धेरै छ तर धेरै समस्या यस्तो छ अहिले पनि अधिकांश रूपमा समस्या राजनीतिक वृद्धको हो संसदको हो सरकारको हो हाम्रो राजनैतिक नेतृत्वको हो अदालतमा त्यसको बाछिटा परेको हो यतातिर जति मान्छेहरू उताउलो हुँदै जान्छन् अनि त्यसको प्रभाव चाहिँ सबैतिर पर्दछ र अदालत भनेको समाज बाहिर त छैन नि यही पत्र पत्रिका तपाईँहरूले जे बोल्नुहुन्छ हामीले त्यही पढ्छौँ उनीहरूले पनि त्यही पढ्छन् अनि बडा के हुन्छ भने शास्त्र बलियो बनाउनलाई योग्य मान्छे चाहिन्छ चा. अनि योग्य मान्छे भयो भने उसले चाहिँ आफ्नो फाइन लाइन के हो कुन एउटा साँधमा म उभिनुपर्छ त्यो त्यसलाई चाहिँ हामी मैले नाग्नु हुँदैन ना भन्ने अवस्थामा चाहिँ उसले सोच्न सक्दछ तर यो नभएको हुँदा हामी कहाँ यो समस्याहरू आइरहेको छन् तर अदालत अहिले पनि अरू पक्षहरूभन्दा बलियो पनि देखिन्छ संस्कारयुक्त पनि देखिन्छ तर जस्तै भनौँ न यो निजगढकै बारेमा निर्णय लिँदाखेरि अब कतिपय कुराहरू जसरी अहिले अदालतमा पेस गरिएका डकुमेन्टहरूमा देखिएको कम्प्लिकेसनहरू जुन देखिएको छ त्यो त अदालतले देखेर टिप्पणी गरे आयो हो नि त अनि त्यो किन भयो भन्दाखेरि घुस खाने मान्छेहरूले गरे अब कुनै पनि एउटा इन्भाइरोमेन्टल एसेसमेन्ट गरिन्छ भने त्यसको त एउटा फ्रेस आधार हुन्छ त्यो डिसिप्लिन अनुसार गर्नु पर्यो त्यो गरिएको छैन भने त्यो निर्णय गलत पनि त भएको हुन सक्दछ खालि समस्या यति मात्र हो कि गलतलाई यसरी सुधार गर भनेर कोर्टले त्यो डिरेक्सन दिने भन्दा पनि त्यो गलत कानुन छ चा, तिम्रो चाहिँ प्रब्लमहरू देखियो कम्प्लायन्स गर हामी यत्तिका लागि यहाँ बसेको हो भनेर भन्न सक्नु पऱ्यो अन्तिम मेरो प्रश्न चाहिँ जस्तो तिन निकाय बिचको कन्ट्रोल र ब्यालेन्सको मेकानिजम जुन लिगभन्दा आउट अफ ट्र्याक गयो त्यसकारण यो समस्या भएको छ तपाईँ भन्नुहुन्छ राजनीतिको बाछिटा पनि त्यो न्यायालय वा अदालतमा पऱ्यो भनेको त्यो नियुक्तिको बनौट गर्ने जुन हाम्रो मेकानिजम छ नि त्यहाँ करियरको मात्रै हुनु पर्यो भन्न खोजे कि तपाईँले अरू केही सङ्केत हो होइन त्यो योग्यता को मापन के करियरलाई मात्रै हामी अपग्रेड गरेर न्यायालयमा जाने मान्छेको नम्बर वान योग्यता भनेको चरित्र हो अनि त्यो चरित्र छैन चाहिँ हामी मेन त्यसको आधार बनाउँदा बनाउने कि अब नियुक्ति मलाई लाग्दछ करियर मात्र होइन उसको एजुकेसन हेर्नु पर्यो उसको चाहिँ चालचलन चरित्रका कुराहरूलाई पनि हेर्नु पर्यो र सबैभन्दा ठुलो कुरो विगतको इतिहास पनि हेर्नु पर्यो केवल बल, पैसाको बलमा कोही मान्छे निर्णयकर्ता हुन पुग्यो भने त्यहाँ डिजास्टर हुन्छ अनि अनि निश्चित रूपमा तपाईँको जब कानुन पढेका मान्छेले कानुनमा राम्रो ज्ञान भएको मान्छेले आज एउटा कुरो भोलि अर्को कुरो पछि अर्को कुरो गर्दैन किनभने उसले आफ्नो व्यक्तित्व त्यही ज्ञानका आधारमा बनाएको हुन्छ अब जसलाई केवल अपर्च्युनिटी मात्र हो न्याय भनेको उसका लागि त त्यो त्यो अपर्च्युनिटीको प्रयोग कसरी गर्ने भन्ने कुराले उसलाई चाहिँ इन्डिकेटर इन्डिकेटरहरू नै जुन बनाइएका छन् बनाइएको त्यो भन्दा पनि ती इन्डिकेटरहरूको दुरुपयोग गरिएको छ होइन त्यो कारणले गर्दा हामी पटक पटक समस्यामा पर्छौँ अनि अहिले जति शङ्का उपशङ्का छ नि किन भइरहेको छ भने कहीँ कम्प्रोमाइज गरियो कि भन्ने डर र त्रासले होइन भने अदालतले निर्णय गर्छ

हामी कहाँ पुग्दैछौँ यसैमा केन्द्रित थियो आजको कार्यक्रम अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार